Hello everyone, I am Prasun Rajbhandari and currently I am doing Bachelor in Media Studies, first year, second semester at Kathmandu University School of Arts. So talking about my initial thoughts and expectation before joining this program, simply kura garnu parda chai malai chai khasai interest bhaneko chai public speaking and videography ma thiyo. So I found everything in my course that I wanted, so that's why I joined this program. Talking about my experience so far, अहिलेसम्म चाहिँ हाम्रो युनिभर्सिटीमा जति प्रोग्राम भयो म जोइन भइसकेपछि मैले चाहिँ अलमोस्ट सबैमा पार्टिसिपेट गरेँ र त्यसले गर्दा चाहिँ मैले धेरै एक्सपोजरहरू पाएँ र त्यसले गर्दा चाहिँ मेरो एकाडेमिकमा पनि धेरै नै हेल्प गरेँ जस्तो फिल भयो मलाई चाहिँ. सो मेन थिङ आई एम लुकिङ फरवर्ड थ्रु दिस प्रोग्राम इज, सो यो प्रोग्राम जोइन गरिसकेपछि चाहिँ मैले चाहिँ मेरो राइटिङ पनि इम्प्रुभ भएको थाहा पाएँ र हल्का पब्लिक स्पिकिङ स्किल्सहरू पनि अलिकति इम्प्रुभ भइरहेको टाइपको फिल भइरहेको थियो. सो मैले चाहिँ अगाडि नै अझै सोच्ने हो भने चाहिँ मेनली मेरो फोकस भनेको चाहिँ अहिले चाहिँ म कन्टेन्ट क्रिएसन अनि भिडियो एडिटिङ पनि गरिरहेको छु र अहिलेको मेरो कोर्स अनुसार चाहिँ त्यो कुराहरू पनि अझै भास्ट हुँदै जान्छ. सो होप इट विल इम्प्रुभ एन्ड म पनि हल्का मेरो इनर स्किल्सहरू पनि ग्रो गर्न सकौँ. सो अनेस्टली भन्नुपर्दा चाहिँ मेरो स्पेसिफिक फ्युचर प्लान चाहिँ थिएन, तर मैले यो के सोचेर जोइन गरेँ भन्दाखेरि यत्रो भाष छ यो कोर्स, यो मिडियाभित्रको सबै कुरा यो कोर्समा इन्क्लुडेड छ र त्यसले गर्दा चाहिँ मैले केही न केही ठाउँमा त मेरो मन लाग्छ भन्ने नै मलाई हल्का कन्फिडेन्स भएर चाहिँ मैले कोर्स जोइन गरेको थिएँ. सो यदि तपाईँहरूलाई पनि मेरो टाइपकै फिलिङ छ अरू तपाईँले अलि एक्सपोजर खोजिराख्नु भएको छ, मिडियाको बारेमा बुझ्न मन छ भने चाहिँ ढुक्कले यो युनिभर्सिटी मिडिया स्टडिज प्रोग्राम चाहिँ जोइन गर्दा हुन्छ. थ्याङ्क यू.